सामाजिक सञ्जालका प्रतिक्रियाले तनावमा दिपा श्रिरी निरौला भन्छन् नहेर्भन्दा आँखा गइहाल्छ अभिनेत्री एवं निर्देशक दिपाश्रिरी निरौलाले एक टेलिभिजन अन्तर्वार्तामा अभिनेता राज राजसम्मबारे दिएको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा धेरै उनी विरुद्ध खनिएका छन् यही विषयमा सामाजिक सञ्जालमा आएको कमेन्ट र गाली गलचका कारण अहिले उनमा तनाव बढेको छ दुई चार दिनदेखि दिपा घरबाट निस्किएकै छैनन् लगातार दुई हप्तासम्म आक्रमक शैलीमा सामाजिक सञ्जालहरूमा मानिसहरू खनिन थालेपछि आफ्नो चिन्ता बढ्दै गएको दिपाश्री निरौलाको भनाइ छ हप्ताउँ यही विषय उप खनिएको देख्दा आफू गलेको र डिप्रेसनको नजिक पुगेको उनले बताएकी छिन् उनले अन्तर्वार्तामा भनेकी थिइन् सम्हाल हुनुहुन्छ र राजेश दाई मात्र महानायक हुनुभयो त्यहाँ प्रड्युसर महानायक भएन डाइरेक्टर महानायक भएन राजेश दाईले मात्रै फिल्म खेल्नुभयो उहाँले फिल्म इन्डस्ट्रीलाई हाँगेर लानुपर्छ यो अन्तर्वार्ता प्रसारण भएपछि नै हमालका प्रशासक प्रशंसकहरूले उनको कलाकारिता र उनले फिल्म उद्योगमा पुर्याएको योगदानको अवमूल्यन भएको भन्दै आपत्ति जनाएका थिए साथै दिपाश्री ले यस राजेशबारे टिप्पणी गर्दा अहम र दम्ब प्रदर्शन गरेको पनि उनीहरूको आरोप छ अस्वाभाविक प्लान भो होस् म शब्द चयनमा चुकेको हो उहाँ चुके मेरो मनपर्ने अभिनेता हो मैले उहाँलाई चलचित्र क्षेत्रको खम्बाभन्दा आदर गरेको छु उहाँ भन्नुहुन्छ कुरो अस्वाभाविक किसिमले यसरी मोडियो दस दिनसम्म यही कुरा किन यस्तो घटना बढेको हो मैले त तुरुन्तै भोलिपल्ट नै माफी मागेको हो नि अहिले मन अलिकति गलेको छ उनले भनिन् उनको अभिव्यक्तिमाथि आएका प्रतिक्रिया शिष्ट र तार्किक मात्र छैनन् अस्तिल गाली गलौज पनि उत्तिकै रहेको छ उनी सकेसम्म यस्ता प्रतिक्रिया नहेर्ने प्रयास गर्छिन् तर नहेर्नुभन्दा पनि सामाजिक सञ्जालमा आँखा गइहाल्छ त्यहाँ आएका कमेन्ट हेर्दा म मैले देशद्रोह नै गरेर यस्तो गाली गरिएको छ उनी प्रश्न गर्छिन् म देशद्रोही हुँ त हालै फिल्मकर्मी अशोक शर्माले फेसबुक स्टाटस लेख्दै यस्तै कारण दिपा डिप्रेसनमा पुगेको बताएका थिए भर्खर दिपाश्री बहिनीसँग कुरा भयो दिपा डिप्रेसनमा गइसकेको छ सुशान्त सिंह राजपूतको मुम्बई घटना ताजै छ हुन त मैले दिपा बहिनीलाई तिमी त्यस्तो कुनै कदम नचाल हामी सबै तिम्रो साथमा छौँ भनेर उसको घर जाँदैछु उनले फेसबुकमा लेखेका थिए यो स्टाटस अहिले उनले हटाइसकेका छन् दिपाकै टिमका एक सदस्यका अनुसार सोसल साइटमा भएको बुलिङका कारण उनको टिमका सदस्यहरू पनि चिन्तित भएका हुन् दिपा बुबा दिपाका बुबा पनि आइपुगेका छन् अशोक शर्मा दाईले फोन गरेर नआत है म आउँछु भन्दा मलाई रुन आयो दिपाले सुना दाई त्यतिकै सुशा सुशान्त सिंहले आत्महत्या गरिनुहोला मलाई त डिप्रेसन डिप्रेसनमा लग्ने खाएको स्थिति भइसक्यो त्यो स्थितिमा आइसकेँ म त दिपा आफूलाई यति निम्न स्तरको तुच्छ गाली किन आइरहेका छन् भनेर आफूले सोचविचार गरेको पनि बताउँछिन् यो तुच्छ गाली के कारणले होला भनेर सोचे कि यस्तो भयो भन्ने कुराले चिन्तित छु एकपछि अर्को आक्रमण के म सफल हुनु मेरो दोष हो प्रति प्रश्न गर्दै दिपाले भनिन् अवस्था असहज भएर गाह्रो भएको हो मतमा फरक मत राख्न पाइन्छ तर यस्ता किसिमको गाली गलत चाहिँ त्यो बाटोतिर पो उन्मुख भएको हो कि हाम्रो समाज त्यही भएर पो मलाई डर लाग्यो जबकि मैले आफ्नो शब्द चयनमा गल्ती भयो भनेर माफी मागिसकेको छु दिपाश्री निरौलाले एक जुलाईमा स्टाटस लेख्दै माफी मागेकी थिइन् भगवान् रामले एउटा सामान्य नागरिकको कुरा सुनेर सीता मातालाई जङ्गल पठाएको कुरा कुराको ठुलो विरोध भयो स्वयं भगवान राम पनि आलोचनाका पात्र हुन पुगे श्री कृष्ण भगवान माथि पनि बेला बेलामा औँला उठाइयो भने मैले चलचित्र क्षेत्रको महानायक भएपछि चलचित्र क्षेत्रमा परेको विषम परिस्थितिमा एउटा अभिभावकको भूमिका निर्वाह गरेर आफूलाई वर्षौँदेखि सहयोग गरेका प्राविधिकहरूलाई परेको पीर मार्कामा सहयोगी किन हुन सक्नु भएन भन्ने आशयले यो विषय बोलेको हुँ के प्रधानमन्त्री के महानायक के कलाकार अथवा के भगवान सबैसँग गुनासो गर्न पाइन्छ एउटा उच्च सम्मानमा बसेको मान्छेबाट केही आशा पनि हुन्छ नै मैले आशय त्यति मात्र हो राजेशमालाई सुपरस्टार नै होइन भन्ने हैसियत मेरो थिएन छैन र हुने पनि छैन मेरो पहिलो चलचित्रको नायक हो उहाँलाई महानायकको रूपमा अस्ति मात्रै पनि मुन्द्रेको कमेडी क्लबमा अत्यन्त सम्मान गरेकै छु हेर्न सक्नुहुन्छ काठमाडौँमा पाउरोटी समेत खान नपाएर सङ्घर्ष गरेर यो स्थानमा आएकी म सामान्य कलाकार हुँ मेरो विगतले नै मलाई घमण्ड गर्न अनुमति दिँदैन म यो क्षेत्रमा तिस वर्षदेखि छु टुप्पोबाट पलाएको पनि छैन हमालज्यू सुपरस्टार हुनुहुन्थ्यो हुनुहुन्छ र पछिसम्म रहिरहनुहुनेछ तर उहाँको महानायकको हिसाबमा चलचित्र क्षेत्रको पीडामा मलम पनि लगाउन सक्नुपर्छ नत्र त्यो पदमा शङ्का उत्पन्न हुन्छ पनि भन्न नपाइने गरेर उहाँलाई भगवान नै बनाउने पक्षमा म थिइनँ र छैन पनि तथापि मेरो अभिव्यक्तिले उहाँ सुपरस्टार नै होइन भन्ने बुझिन गएकोमा भने म सबै हमालज्यूको फ्यानहरूसँग माफी माग्छु र भविष्यमा अन्तर्वार्ता दिँदा पत्रकारको आशय र उसको उद्देश्य बुझेर शब्द संयोजनमा सचेत भएर जवाब दिने कोसिस गर्नेछु एउटा महिला कलाकार हुँ कतिपय व्यक्तिले गर्नुभएको अत्यन्तै असभ्य गाली पचाउनै नसक्ने आरोपहरू सुन्न पनि हिचकिचाउनु पर्ने शब्दहरूलाई पनि सामान्य रूपमा नै लिएको छु किनकि म त कलाकार हुँ हामीले सहन नै पर्छ एउटा प्रश्न चाहिँ उब्जिएको छ चा। मनमा घरमा तपाईँका दिदीबहिनीले पनि यस्तै एउटा भुल गर्दा यसै गरेर अपशब्द प्रयोग गरेर गाली गर्नुहुन्छ अब मलाई साँच्चिकै माया गर्ने मेरो त्रुटिमा मन दुखाउने र सुझावहरू दिने आदरणीय मानवहरूप्रति त म सधैँ नतमस्तक छु मेरो कारणले मन दुखेको होला क्षमा चाहन्छु भनेर दिपाश्री निर्णाले लेख्नु भएको छ र आजको दिनसम्म छ के अर्थात् छ हजार लाइक र टुके दुई हजार कमेन्ट र दुई सय एक सय पच्चिस सेयर भइसकेको छ उहाँको स्ट्याटसमा